के तपाईँ पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ? तपाईँ पनि सजिलै यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। र सबैभन्दा पहिले तपाईँको आफ्नो मोबाइलको टिकटक एपमा जानुहोला। र टिकटक एपमा आइसकेपछि आफ्नो माथि सर्च बारमा चाहिँ न्यू ट्रेन्डिङ भिडियो भनेर चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि थुप्रै खालका टेम्प्लेटहरू चाहिँ आउने गर्छ। तपाईँले चाहिँ कुन खालको टेम्प्लेटमा बनाउन चाहनुहुन्छ उक्त टेम्प्लेट चाहिँ सिलेक्ट गर्नुहोला। र आफूले बनाउन चाहेको टेम्प्लेट चाहिँ सिलेक्ट गरिसकेपछि क्यापकट फ्री भिडियो एडिटरमा चाहिँ क्लिक गर्नुहोला। यसमा चाहिँ एकदम छिट्टो क्लिक गर्नुपर्ने हुन्छ। सेकेन्डको स्पिडभन्दा पनि हामीले छिट्टो क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ आइसकेपछि जस्ट युज टेम्प्लेटमा चाहिँ क्लिक गर्नुहोला। एउटा भिडियो अथवा फोटो पोस्ट गर्न सक्नुहुन्छ यसमा। र फोटो सिलेक्ट गरिसकेपछि जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भिडियो बनिसकेको छ। यो भिडियो सेभ गर्नलाई यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि एक्सपोर्ट विथआउट वाटरमार्क गर्नुहोला। यति गरिसकेपछि हाम्रो भिडियो सेभ भइरहेको छ। र हाम्रो भिडियो सेभ भइसक्यो र तपाईँले चाहिँ ग्यालेरीबाट चाहिँ हेर्न पनि सक्नुहुन्छ अथवा क्यापकटमा गएर एडिट गर्न सक्नुहुन्छ अर्थात् यहीँबाट पनि पोस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। र अरू टेम्प्लेटबाट भिडियो बनाउने तरिका पनि यही नै हो। अर्को स्माइल टेम्प्लेटबाट यहाँले भिडियो बनाएर म देखाएँ। र टेम्प्लेट भेटाइसकेपछि गर्ने अघिकै तरिका हो। यसरी यहाँले पनि सजिलै कुनै पनि नयाँ ट्रेन्डिङ टेम्प्लेटबाट चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यहाँले यो भिडियो जस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्नुहोला। र यो च्यानलबाट बिल्कुल एकदम नयाँ भएको हुनाले यहाँको साथ सपोर्ट एकदमै आवश्यक छ। यहाँको चाहना अनुरूपको भिडियो चाहिँ म यस च्यानलबाट चाहिँ अपलोड गर्नेछु। यस भिडियोलाई लाइक गरिकन यस च्यानललाई सब्सक्राइब गरिसँग अनि बेल आइकनलाई दबाउन नबिर्सनुहोला। भिडियो अन्त्यसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद।